विद्युतको बारेमा त म अरूलाई भाषण गर्नै नदिने मान्छे हो। फेरि अर्को चुनावमा म अरूलाई भाषण गर्नु दिन्न भनेको थिएँ, त मैले पुऱ्याएँ नि त। बोलेको पुऱ्याउने मान्छेलाई जनताले नगरेर कसलाई गर्ने। उत्साहित पनि छु, भरै होला म ढल्नु पनि सक्छु होइन। कोही गरी ढलिन्छ नि त, राम्रो हुँदै पनि ढल्छ। त्यसो हुँदाखेरि मलाई कुनै फिकर हुँदैन, ढल्दाखेरि पनि फिकर हुँदैन। तर पार्टीले विश्वास गर्यो भने म जनताको बिचमा उभिन्छु। 800 जस्तो घरलाई हामीले छाना बाँड्दाखेरि जनताहरूले त्यति चित्त दुखाउँछ जस्तो मलाई लाग्दैन। अब धेरै कामहरू गरिएको छ। अब जनताहरूले त्यसमा महसुस गर्नुहुँदै होला र गर्नुहुनेछ। यति सफल भयौँ, मान्छे कसैले परिकल्पनै गर्दैन थियो। तर म रोएँ पनि, किनभने जनताले नटेर्दाखेरि म रोएँ। मेरो चाहिँ एकजना प्राविधिक नै त्यहाँनिर एक्सिडेन्ट भएर बित्यो, त्यतिखेर म रोएँ। किनभने त्यो विद्युत हामीले जसरी बाल्नको लागि जनताको लागि हामी लागेका थियौँ, त्यसमा पूर्ण रूपमा म आफै फिल्डमा गएर लाग्थेँ, आफै। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसरोकारमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम जनसरोकार मार्फत समसामयिक विषयमा विविध कुराकानीहरू गरिरहेका छौँ र विशेष गरेर हामीले यस कार्यक्रम मार्फत स्थानीय तह कार्यान्वयनमा आइसके पछाडि के कसरी कामहरू अगाडि बढिरहेका छन् र जनताहरूले स्थानीय तह कार्यान्वयन पश्चात गरेका अनुभूतिहरू, विकासका अनुभूति लगायतको विषयमा हामीले विविध कार्यक्रमहरू तयार गरिरहेका छौँ र विविध विषयमा हामीले छलफल चलाइरहेका छौँ। र आज भने हामी विशेष गरेर टेम्केमायु गाउँपालिकाले आफ्नो क्षेत्रको विकासका लागि, जनतालाई विकासको अनुभूति दिलाउनका लागि त्यस क्षेत्रमा स्वास्थ्य, शिक्षा, सडक, रोजगारी, पर्यटन लगायतको विषयमा के कसरी काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज भने हामीसँग यो छलफलमा टेम्केमायु गाउँपालिकाका अध्यक्ष ध्रुवराज राई हुनुहुन्छ। उहाँसँग हामी समग्र गाउँपालिकाको यो अवस्थासम्म आउँदाखेरि के कस्ता परिवर्तनहरू भए, के कसरी चाहिँ काम अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद युवराजजी। जुन अहिले तपाईँले टेम्केमायु गाउँपालिकाको सरकार प्रमुखको रूपमा काम गरिरहनु भएको छ होइन, त्यहाँ धेरै जनताहरूको आशा अपेक्षाहरू छन्। समग्रमा टेम्केमायु गाउँपालिकाको विकासको अवस्था कस्तो छ? कार्यक्रमको सुरुवाती चरणमा राख्दिनु कस्तो छ अलिकति त्यसको अवस्था? जति बेला 20 वर्ष जनप्रतिनिधिविहीन देश रह्यो, हाम्रो देशमा चाहिँ ज्यादै विकासको कुराहरू कम भएको कुरा जनताले आभास गरिरहेको बेलामा हामी जनप्रतिनिधि भएर स्थानीय तह सञ्चालन गर्ने क्रममा आइपुग्दा धेरै अवरोधहरू थिए, जनताको बिचमा समस्याहरू थियो। र जब हामी आइसकिसकेपछि 5 वर्षको अब यो 4.5 वर्ष बित्यो, यति अवधिमा हामीले धेरै कुराहरू गरेको मैले आफूले अनुभूति गरेको छु र जनताहरूले पनि त्यो महसुस गर्नुभयो होला। र अब त्यो चाहे सडकको कुरामा होस्, विद्युत त टेम्केमा पूर्ण रूपमा अँध्यारै थियो, केही टोलमा सामान्य थियो र अब सबै। अनि पर्यटनमा हामीले घोषणापत्रमा भनेअनुसार टेम्केमायुलाई पर्यटकीय क्षेत्र बनाउने छौँ भनेको थियौँ। नेपाल सरकारकै 100 गन्तव्यभित्रको एउटा लक्ष्य बन्यो, टेम्केदेखि सुरु हुने हाम्रो मुतुम पदमार्ग सिलिचुङसम्मको। त्यो हुँदाखेरि हामीले गर्न सकेको अब शिक्षामा हामीले भौतिक निर्माणहरूलाई निर्माण गरिरहेका छौँ भने अब स्वास्थ्यमा पनि सबै स्वास्थ्य चौकीहरू हामीले आधुनिक भवनहरू निर्माण गर्ने क्रम जारी छ। त्यो हाम्रै पहल कदमीमा अथवा मेरो पहल कदमीमा, म प्रमुख भएको हिसाबले मेरो पहल कदमीमा धेरै चिजहरू भएको छ। समग्रमा एउटा समराइज जस्तो के कस्तो रहेछ, मैले पनि विषयवस्तुमा प्रवेश गर्नका लागि के कसरी चाहिँ गतिविधि चल्दै रहेछन् भन्ने विषय मैले छोटोमा तपाईँको समग्र गतिविधि लिएँ। र विशेष गरेर अब भने हामी तपाईँले यो जुन विकासका सूचकहरू छन्, स्वास्थ्य, शिक्षा, सडक, विद्युत लगायतको विषयमा पनि जनतालाई पक्कै पनि अनुभूति गर्ने गरी काम गर्नु भएको छ। अलिकति म विषय प्रवेशलाई अगाडि बढाउन चाहेँ। जस्तो प्रदेश नम्बर 1 मा 14वटा जिल्ला, 137वटा पालिका छन्, 137वटा स्थानीय तह छन् र तपाईँले चाहिँ आफ्नो गाउँपालिकालाई गत वर्ष नै उज्यालो गाउँपालिका भनेर घोषणा गरिसक्नु भएको छ र विद्युत विस्तार गर्नुभएको छ। विशेष गरेर तपाईँलाई यो गाउँपालिकाको अरू काम छोडेर विकासलाई नै जोड दिनुपर्छ, अर्थात् विद्युतलाई नै जोड दिनुपर्छ भनेर कसरी आयो र यो सफल चाहिँ तपाईँले कसरी बनाउनु भयो, यसको विषयमा अलिकति थोरै प्रश्न पारिदिनु। 2-3वटा कोणबाट यसलाई म विश्लेषण गर्छु। के भने
जति बेला हामी जनप्रतिनिधि भएर आइसकिसकेपछि र हाम्रो घोषणापत्रमा पनि टेम्के मयङलाई पूर्ण रूपमा उज्यालो बनाइनेछ भनेको थियो, विद्युतीकरण गर्छु भनेको थियो। त्यो चिज भइसकिसकेपछि हामीले सुरुको वर्ष नै विद्युत प्राधिकरणसँग अब केही कन्सल्टहरू गरेर सामग्रीहरू खरिद गर्नलाई उपभोक्ता समिति मार्फत सामान खरिद गराइयो। यद्यपि हामीले विद्युत बाल्न सकेनौँ। कसरी बल्छ भनेर पत्ता लगाउनु निकै लामो समय लाग्यो। अनि जब हामीले स्टार्ट गर्नु सुरु गरेपछि चाहिँ जनशक्ति श्रमदान जनताहरूले दिनुभयो। त्यसमा चाहिँ हामीले जनताहरूलाई नै प्राविधिकहरूलाई खाना खुवाउनको लागि अनुरोध गऱ्यौँ। जुन टोलमा पुग्छ त्यो टोलको मान्छेहरूले प्राविधिकहरूलाई खाना खुवाउनुहुन्थ्यो। त्यो भइसकिसकेपछि प्राविधिक साथीहरू पनि सुरक्षित ढङ्गले अथवा पाहुना स्टाइलले काम गर्नुहुन्थ्यो। उहाँ सबै पब्लिकहरूले साथ दिनुहुन्थ्यो र हामी झ्यामी काम अगाडि बढाउँदै अगाडि बढिसके पछाडि नेपाल सरकार अथवा विद्युत प्राधिकरणले 7 करोड लगानी गर्दा टेम्के मयङको जनताहरूको श्रमदान उहाँहरूले लगानी गरेको खानामा मासु भातै खुवाउने भन्ने फेरि मेरो कडा निर्देशन थियो। प्राविधिकहरूलाई 8-10 जनालाई मासु भातै खुवाउने उहाँहरूले गर्दाखेरि उहाँहरूको 7 करोड जतिको श्रमदान र त्यो हेर्दाखेरि 7 करोड जतिको जनताको लगानी छ। त्यस पछाडि टेम्के मयङ सरकारको 7 करोड लगानी छ। यति प्रोजेक्ट भइसकिसकेपछि जहाँ जनताले यति धेरै साथ दिनुभयो, जुन भिजन मेरो थियो त्यसमा अब विद्युत प्राधिकरणको कुलमान घिसिङसँग राख्ने जिम्मा तत्कालीन मुख्यमन्त्री शेरधन राईको थियो। उहाँले 4 करोड पैसा थप दिनुभयो तुरुन्तै। अनि नियमित बजेट गर्दाखेरि 5 करोड थियो, अगाडि 2 करोडको हामीले काम गरिसकेको हुनाले पनि अब सबै चिजहरूलाई गर्दाखेरि हामी यति सफल भयौँ। मान्छे कसैले परिकल्पनै गर्दैन थियो। तर म रोएँ पनि, किनभने जनताले नटेर्दाखेरि म रोएँ। मेरो चाहिँ एकजना प्राविधिक नै त्यहाँनिर एक्सिडेन्ट भएर बित्यो, त्यतिखेर म रोएँ। किनभने त्यो विद्युत हामीले जसरी बाल्नको लागि जनताको लागि हामी लागेका थियौँ, त्यसमा पूर्ण रूपमा म आफै फिल्डमा गएर लाग्थेँ, आफै सबै म्यानेज गर्थेँ। त्यहाँ चाहिँ अब प्राविधिकहरूलाई नराम्रो शब्द जनताहरूले भन्छ भनेर म आफै त्यहाँ गोठाला गर्थेँ। नभए पनि मेरो वार्ड अध्यक्षहरू म नभएको ठाउँमा मेरो वार्ड अध्यक्षहरू अथवा सोझो वार्ड अध्यक्ष छ भने त्यहाँनिर अर्को वार्डको वार्ड अध्यक्षहरू लगेर पनि हामीले एकदम मोनिटरिङ गर्ने, त्यहाँ चाहिँ सपोर्ट गर्ने गरेर हामी सबै ठाउँहरूमा कुना कान्दर अहिले त अब सबै ठाउँमा हामीले केन्द्र लाइन पुर्यायौँ। यदि हो माइक्रो हाइड्रो सञ्चालन भएको ठाउँहरूमा अहिले पनि बलेको छैन। मैले तत्कालीन अवस्थामा बाल भने मैले साथीहरूले त्यति चासो राख्नु भएन, तर तिम्माको हकमा चाहिँ बाल्नु खोजिरहनु भएको थियो, त्यहाँ सम्भावना भएन र अहिले एउटा टोल मात्रै बलेको छ 1 नम्बर क्षेत्र 1 नम्बर वार्डमा। अनि अब धेरैवटा टोलहरू बाँकी छ त्यहाँ पनि बाल्नु। लगभग त्यहाँ एउटा ट्रान्समिटर 2टा 3टा 4वटा 5वटा ट्रान्समिटर अझै बाल्नु बाँकी छ। केन्द्र लाइन एउटा ट्रान्समिटरबाट चाहिँ त्यहाँ पनि चलिरहेको छ। अनि 3 नम्बरमा चाहिँ उहाँहरूको समस्या छ विद्युतमा भनेको हामी नै गएर पछि हामीले लगभग 30 लाख जति लगानी गरेपछि मात्रै बल्ब बिजुली अगाडिदेखि सुरु भइसक्यो थियो, हामी आउनुभन्दा अगाडि नै माइक्रो हाइड्रो। अनि तर त्यहाँनिर केन्द्र लाइन जोड्न त्यहाँको पब्लिकहरू त्यहाँको जनताहरू आतुर हुनुहुन्छ। तर उहाँहरूको चाहिँ लगानी धेरै पब्लिकको लागेको हुनाले त्यहाँ अन्यलमा छ र अहिले मिटिङहरू बसिरहनु भएको छ। उहाँहरू अब बिस्तारै केही समयपछि जोड्नु होला। तपाईँले समग्रमा विद्युत विस्तारका लागि कसरी योजना बन्यो, जनताको साथ कस्तो रह्यो र तपाईँले खेल्नुभएको भूमिका प्रमुख भएर जसरी तपाईँले स्रोतको खोजी गर्नुभयो, आफ्नो पालिकाको पैसा लगानी गर्नुभयो, त्यस पछाडि विद्युत बाल्न सफल हुनुभयो भनेर जुन राख्नुभयो। टेम्के मयङ गाउँपालिका आफैमा पनि भूगोल नमिलेको ठाउँ छ। पिखुवादेखि टेम्के डाँडा मयङ डाँडा हुँदै यो एरिया भनेको निकै नै ठुलो एरिया छ। यसमा सबै जनताको घरसम्म पक्कै पनि विद्युत पुर्याउनलाई चुनौती नै छ। तथापि पनि तपाईँले यो पुर्याएर जनताको घरमा बिजुली बालिसक्नु भएको छ। खासमा कस्ता कस्ता चुनौती हुँदो रहेछन्, जस्तो वनसँग सम्बन्धित कुरा भयो होला, लामो रुट भयो। तपाईँले समग्रमा नि यसमा मैले जान्न खोजेको चाहिँ एकजना जनता बराबर मानिलिउँ अलिक टाढाको जनता छ भने त्यसलाई विद्युत विस्तार गर्नको लागि कतिसम्म लगानी गर्नु पर्दो रहेछ? अब 12-14 लाख, एक घरको लागि 12-14 लाख पनि लाग्ने देख्यौँ हामीले। 2 घरको लागि 12-14 लाख पनि होइन। अब जस्तो हाम्रो लुङ्गिनमा अब धेरै लाख लाग्छ होइन, लगभग 40
50 भन्दा माथि नै लाग्छ 4 नम्बर वार्डको लुम्बिनीमा लानुको लागि। त्यहाँको इस्टिमेट हेर्दाखेरि अब धेरै टाढो छ। अनि त्यस्तो ठाउँहरूमा हामीले गऱ्यौँ। त्यो अब सबै साथीहरूलाई मुरी धन्यवाद छ, जो प्राविधिकको रूपमा मेरो गाउँपालिकाको टिम पनि थियो, विद्युत प्राधिकरणको पनि थियो। सबैलाई मुरी धन्यवाद छ। म एकदम त्यतिखेर तत्कालीन अवस्थामा जसरी उत्साहका साथ हामी लाग्यौँ र सफल भयौँ। अब यतिखेर हो भने मलाई त्यस्तो जाँगर हुन्न जस्तो लाग्छ। अनि अर्को कुरा के हो भने अरू पालिकाहरूले अब कसैले उज्यालो घोषणा गर्दैन हाम्रो कार्यकालमा। यो कार्यकालमा म त एकदम ठोकुवाका साथ भन्न सक्छु। अब 3 महिना 4 महिनापछि चुनाव हुन्छ। अनि त्यस्तो गर्नको लागि बजेट भर्खर छुटिँदैछ। मैले 7 करोड लगानी गरेको छु, अरू पालिकाले त त्यति धेर गर्नुभएको छैन। अनि मैले त ठेकदारलाई गराएको भने मैले लगानी गरेँ पनि, जसले लगानी गरे पनि यो गतिमा हामीले काम गर्न सक्दैनौँ थियो। यो नेपालकै हामी नमुना विद्युतमा चाहिँ काम गर्ने सिलसिलामा पब्लिकलाई अथवा जनतालाई उत्साहित गरेर त्यसमा लाउनु नै हामी सफल हुनु के। यो विद्युतको कुरा चलिहाल्यो। म अर्को विषयमा नि प्रवेश गर्छु। अब तपाईँले यति दुःख गरेर, जस्तो यति खटेर, आफै पनि तार टाँगेर हिँडेर जनताहरूलाई परिचालन गरेर आफ्नो प्राविधिक चाहिँ परिचालन गरेर विद्युत विस्तार गर्नुभयो। दुर्गमका दूरदराजसम्म विद्युत पलेको छ। तपाईँ आफू अहिले पुग्दाखेरि चाहिँ तपाईँ आफूले त खुसी व्यक्त गरिहाल्नुभयो। जनताले चाहिँ के भन्दैछ तपाईँलाई, कस्तो अनुभूति गर्दा रहेछन् त्यो जुन तपाईँको घोषणापत्र अनुसारको काम गरेर विद्युत बालिदिँदाखेरि? उहाँहरू खुसी छ। अब मेरै पार्टीकोहरू त झन् खुसी हुने भएको, तर अरू जनता पनि खुसी हुनुहुन्छ। किनभने मलाई केही ठाउँहरूमा अभिनन्दन नै गरे, माला साला लगाइदिए होइन। अनि त्यति तत्कालीन अवस्थामा त्यो हेर्दाखेरि चाहिँ वास्तवमा मान्छेले अनुभूति गरेरै यस्तो गरेको होला, नभएदेखि त्यो भेलामा उनीहरू नआउन पनि सक्थ्यो, जनताहरू नआउनु सक्नु हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। र अहिले जे भए पनि बिजुलीमा अब मान्छेहरू सन्तुष्टि छ। तर अब विपक्षीहरूले, अरू मान्छेले त भन्छ जसले भए पनि ल्याउ त, त्यो धुर्बेले लिएको हो, त्यो त सरकारको पैसा हो। भलै मैले त्यसरी व्यक्तिगत रूपमा गर्ने हो भने त म यो देश नै गर्न सकिहाल्थेँ नि। तर सरकारकै पैसा पनि कति सही ढङ्गले कसले सञ्चालन गरियो भन्ने अब समीक्षाको दिन त फेरि पनि आउँदैछ नि त। भलै होला म त्यहाँ गाउँपालिकाको अध्यक्ष उठौँ नउठौँ, अब फेरि दोहोऱ्याउँ संविधानमा त एकचोटि दोहोऱ्याउनु पर्ला, त्यतिखेर जनताले देखाउनु होला। अथवा म भोलि चाहिँ प्रदेश अथवा प्रतिनिधि सभाको माननीय हुने पनि त सपनाहरू छ नि त। यो देशको क्याबिनेटको एक दिन मेम्बर हुने पनि सपना छ नि त। त्यतिखेर जनताले हेर्लान्। तर विरोध गर्न जति सजिलो छ, काम गर्न धेरै अप्ठ्यारो छ। म त भन्छु। र सबै मान्छेहरूले, विपक्षीहरूले पनि धेरै साथ दिनुभएको हो। हाम्रो टेम्केमाङमा त्यस्तो कहीँ अवरोध भएन। जस विद्युत बाल्न अनेक हन्डर दुःख खेप्दै भए पनि, हरेक कुरा समाउँदै पनि विद्युत बाल्न सफल हुनुभएको छ। प्रदेश नम्बर 1 मा टेम्केमाङ गाउँपालिका उज्यालो गाउँपालिका घोषणा हुने पहिलो स्थानीय तह पनि हो। अब यो विषयमा मैले यति जानकारी लिएँ। अब थप जस्तो धेरैवटा विषय छन्। तपाईँले अहिले पर्यटकीय क्षेत्रको विकासको लागि पक्कै पनि काम गर्दै हुनुहुन्छ। टेम्केमाङ गाउँपालिका आफै पनि पर्यटकीय हिसाबले निकै नै सम्भावना बोकेको गाउँपालिका छ। र यहाँ धेरैवटा त्यस्ता क्षेत्रहरू छन् जुन चाहिँ पर्यटकीय क्षेत्रमा क्षेत्रको रूपमा विकास गरेर त्यहाँबाट आर्थिक उपार्जन गर्न सकिन्छ। राखिदिनुहोस् न, यो पर्यटन क्षेत्रको विकासका लागि चाहिँ तपाईँले कस्ता गतिविधि बढाउनु भएको छ, त्यसका उपलब्धिहरू के छन्, कसरी काम गर्दै हुनुहुन्छ? घोषणापत्रमा थियो हाम्रो यो चाहिँ के अरे टेम्केमाङ क्षेत्रलाई हामीले पर्यटकीय क्षेत्र बनाउने छौँ। अनि भाषणमा पनि हामी भन्थ्यौँ। तर पर्यटकीय क्षेत्र कसरी बनाउने भन्ने विषयमा चाहिँ म आफूलाई ज्ञान थिएन। किनभने म बिल्कुल अब पर्यटन क्षेत्रमा मेरो स्टडी पनि मैले नगरेको, म पर्यटक भएर कतै त्यसरी पर्यटक के हो भन्ने ढङ्गबाट नपढेको, नहिँडेको, नडुलेको। भलै घुम्नु गयो इन्टरनल रूपमा, अब पोखरा पुग्यो होला, कहाँ पुग्यो, तर त्यहाँ पर्यटक किन आउँछ, कसरी आउँछ भनेर रिसर्च नगरेको। अनि हामीले एउटा मिटिङ राख्यो मुद्दुम पदमार्गको परिकल्पनाकारहरू रमेश, श्याम राईहरू होइन, पाबियाङहरूको एउटा टिमले टेम्केमाङमा एउटा मिटिङ राखौँ भनेर राखिसकेपछि यसलाई ठिक छ, यो एकदम राम्रो हो, यहाँदेखि टेम्केदेखि सिलिचुङसम्मको चाहिँ यो पदमार्ग बन्छ भनेपछि ल ठिक छ, त्यसलाई हामी हेर्छौँ, हाम्रो क्षेत्रको विषयमा म पूर्ण रूपमा जिम्मा लिन्छु भनेर डिपिआर बनाउने 6 लाख रुपियाँ पैसा छुट्याएर डिपिआर बनायौँ। अनि फेरि मैले के बुझेको थिइनँ भने यो अब सरकारकोमा गएर यसरी
माग्दाखेरि हुन्छ भन्ने कुरा पनि बुझेको थिइनँ। अनि म काठमाडौँ जाने क्रममा अब पर्यटन मन्त्रीलाई अब भेटिहालौँ न त भन्ने भयो। तत्कालीन अवस्थामा रविन्द्र दाई हुनुहुन्थ्यो, रविन्द्र अधिकारी। बिहान गएर मैले भेटेँ। भेट्दाखेरि अब बधाई सधाई दियो, अब अरू गफ गरियो, मेरो माग्ने कुरै थिएन। अनि यसो सम्झेको बजेट अलिकति अब त हालिदिनुहुन्छ कि, मेरो पनि पर्यटकीय क्षेत्रहरू त छ भने। अनि दाइ यहाँ मेरोमा चाहिँ टेम्के डाँडा छ, अनि मयुङ डाँडाहरू पनि छ, यो चाहिँ पर्यटकको लागि राम्रो छ, अब यसलाई चाहिँ मैले पैसा हालिदिनु पऱ्यो भनेपछि, अनि पैसा कसरी हाल्नै सकिँदैन होला भनेर मैले डिपिआर गरेको छु भनेपछि चाहिँ दाइले के भन्नु भने, त्यो डिपिआर गरेको छ भने ध्रुव तुरुन्त ल्याऊ हजुर भनेपछि हाम्रो पूर्ण अध्यक्ष 3 नम्बरको उहाँ हुनुहुन्थ्यो। अनि म चाहिँ भोलिपल्टको फ्लाइट थियो विराटनगरको, अनि उहाँलाई भोसुडमा ल्याउनु अफिसबाट लाएर भोसुडबाट प्लेनमा पठाएर त्यो डिपिआर त्यहाँ छोडेपछि नभन्दै क्याबिनेटबाट रविन्द्र दाइकै देन हो 100 गन्तव्यभित्र टेम्के डाँडा मुदुम पदमार्ग भनेर पारिदिनु भयो। त्यस पछाडि त अब अहिले स्विस सरकार, प्रदेश सरकार र हामीले पदमार्गलाई निर्माण गरिरहेका छौँ। यहाँ चाहिँ महेश झरनाकोमा क्यान्योनिङको हामीले ट्रेनिङ गरायौँ, ट्रेनिङ होइन परीक्षण गऱ्यौँ, सावा झरनामा परीक्षण गरायौँ। त्यो भएपछि अब हाम्रो पर्यटकीय हिसाबले धेरै नै अहिले व्यापक रूपमै चलिरहेको छ। भरे कोभिडको कारणले विदेशी पाहुनाहरू हामीले ल्याउन सकेको छैनौँ, कम आइरहेको छ। यद्यपि अमेरिकनहरू 12-14 जनाको ग्रुप, जर्मनीहरू, जापानिजहरू, स्विसकै अब राजदूत लगायत धेरै मान्छे हिँड्नुभयो होइन। त्यसो हुँदाखेरि अहिले मुदुम पदमार्ग बन्ने अवस्थामा छ र अब मान्छेहरूको आकर्षण छ। तर सडक खन्ने मान्छेहरूको तारटेटले गर्दाखेरि सडक चाहिँ कताबाट छिराउनु खोजिरहेको छ विभिन्न ठाउँहरूमा। सबै जनप्रतिनिधि, अहिलेको तपाईँ पत्रकारहरू, यो सचेत नागरिकहरू सबै जसले यदि यो देशको विकास चाहिन्छ भने सडक मानव बस्तीमा हामी खोलौँ, त्यसलाई मजबुत बनाऊँ। तर यस्तो खालको पदमार्गहरूमा जुन चाहिँ एकदमै एडभेन्चर पदमार्ग हो, यो हाम्रो मुदुम पदमार्ग भनेर स्विसको अमेरिकनहरूले भनेको हुनाले त्यसलाई बचाउनको लागि म एकदम सबैमा अनुरोध गर्न चाहन्छु। र यो मिडियाकर्मीहरूले अरू माननीय मुख्यमन्त्रीदेखि सबै होइन, यो प्रदेश नम्बर 1 को मान्छेहरूलाई, हाम्रो सांसदहरूलाई, जनप्रतिनिधिहरूलाई म अनुरोध गर्न चाहन्छु, मुदुम पदमार्गको एरियामा काहीँ पनि सडक नछुटाउनको लागि, सडकमा पैसा नछुटाउनको लागि र मुदुम पदमार्गको तलको बस्तीहरूमा हामीले अहिले पनि सडकहरू खनेका छौँ। तर जुन त्यहाँदेखि हाम्रो 1.5-2 घन्टा 3 घन्टा माथि पर्छ, हाम्रो त डाँडाको पदमार्ग हो नि त, त्यो चिज बचाइदिनुको लागि सबैमा म अनुरोध गर्न चाहन्छु। जस्तो गाउँपालिकाको आर्थिक स्रोत पर्यटन पनि हो, त्यसको विकासमा तपाईँले जुन घोषणापत्र जारी गर्नुभयो त्यस पछाडि आवश्यक पहल कदमी भएर अहिले मुदुम पदमार्गको विकास भइरहेको छ र धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू त्यहाँ पुगेर त्यसलाई अवलोकन गर्ने, घुम्ने काम पनि भइरहेको छ। यो विषयमा नि छोटोमा तपाईँले राखिसक्नु भएको छ। अलिकति सडक, अब अलिकति यो के हुँदो रहेछ भने जनताहरूको अपेक्षा सहज पहुँच होस्, बाटो खनियोस्, कृषि सडक भन्ने विस्तार होस् भन्ने त्यो आशा। पक्कै तपाईँले त्यो घोषणापत्रमा पनि आफूले त्यो अनुसारको पक्कै पनि सडक विस्तारलाई प्राथमिकतामा राख्छु भनेर घोषणापत्रहरू जारी गर्नुभएको थियो, भन्नु पनि भएको थियो, त्यो कुरा भयो। अहिले टेम्केमयू गाउँपालिकाको सडक विस्तारको अवस्था कस्तो छ र यसलाई चाहिँ जस्तो जनताले साँच्चै अनुभूति गर्न पाउने गरी सडक विस्तार गर्नुपर्छ भनेर कसरी चाहिँ तपाईँले अहिले काम गरिरहनु भएको छ, थोरै राखिदिनु। हामीले भनेका थियौँ सडकको विषयमा 3 भङ्गालेदेखि कपासे भन्ज्याङसम्म हामी सडक जोडाउँछौँ। हजुर, हाम्रो अनकन्टार भिरहरू, त्यस्तो दूर दराजहरू, भूगोल तपाईँलाई थाहा छ। हजुर, त्यतिखेरको अवस्थामा धेरै नाजुक थियो। नभन्दै अब हामीले धेरै लगानी गरेर सडकलाई त्यो खोल्यौँ। त्यो मात्रै होइन कि हामीले टोल बस्तीहरूमा जाने सडकहरू पनि हामीले ट्र्याक ओपनहरू त गरेका छौँ, धेरै गरेका छौँ। 102 किलोमिटर हामी आएपछि ट्र्याक ओपन गऱ्यौँ भने 20 किलोमिटर, 20.5 किलोमिटर हामीले ग्राभेल गरेका छौँ होइन। अब अहिले मेरै पहल कदमीमा
तल्लो पट्टि भनेको भोजपुरदेखि उता जाने कोट लेखरका गोगनीमा गुम्बादेखि पानधारेसम्म 15 करोडको ग्राभेल चलिरहेको छ, ठेक्का चलिरहेको छ। यो रफ्तारमा हेर्दाखेरि अरू पालिकाहरूले कति गर्नु भएको छ मलाई थाहा छैन। त सडकमा हामीले निकै राम्ररी लगानी गरेका छौँ र बर्खामा पनि हाम्रो अब पहिरोहरू ठुल्ठुलो भत्केर ब्लक हुने कुरा एक ठाउँमा छ, नदेखि हाम्रो बर्खामा पनि केही सडकहरू बाहेक हाम्रो मुख्य सडक चाहिँ हिँडाउन सक्ने वातावरण बनाऊ भनेर हामी लागिरहेका छौँ र त्यो सम्भावना बढ्दै जाँदैछ। त्यसो भएको हुनाले सडकलाई जति मान्छेले अपेक्षा गरे जस्तो त पिचै त अब गर्न सकिएको छैन। पिङडाँडा नाई सडक खण्डको पिचको ठेक्का माथिबाट खुलिरहेको छ, लगभग अरबकै हाराहारीमा खुल्न सक्छ भन्छ। बजेट चाहिँ हामीले त्यसको लागि कोसिस गरिरहनु भएको छ तपाईँ? होइन, अब खुल्छ, खुल्नु लागेको छ। अनि त्यो भएपछि पानधारे सबै ठाउँहरू हामीले जति ट्र्याक ओपन गऱ्यौँ त्यो चाहिँ एकदम सिधा बाटो हुनुपर्छ भन्ने मेरो सुरुदेखि नै मापदण्ड त अब मान्छे कसको घरि युवराजको घरतिर लानु खोज्छ, घरि रमेशको घरतिर लानु खोज्छ, होइन, त्यस्तो हुन्छ नि त। त्यहाँ चाहिँ विज्ञानको हिसाबले जति सोझो बाटो, जस्तो यो गाउँ छोड्नु छ भने यो टोलदेखि पल्लो टोल जानको लागि सिधा बाटोलाई प्रयत्न गर भनेर म इन्जिनियरहरूलाई भन्थेँ र त्यो भयो। त्यो भएर हाम्रो त्यस्तो घुमाउरो खालको बाटो छैन, हामीले सिधा लगेको छौँ। सिधा लगेपछि बरु भोलि उसको घरतिर जाने बाटोहरू हामी खोलिदिन्छौँ भनेको छु र खोलिएको पनि छ धेरै ठाउँहरूमा। यो हुँदाखेरि सडक सन्तोषजनक छ। ट्याम्केमा ट्र्याक ओपन हुने पनि जनताको पहुँच हुनेसम्म पुगेको छ। अब घर त पोसिबल छैन, हाम्रो गाउँै त्यस्तो छैन त ऊ भइजान्छ, के अरे बाढी पहिरो चलेर गाउँै बगाउन सक्छ। तर आवश्यक अनुसार टोलहरूमा हामीले सानोमा पनि ट्र्याक ओपनहरू गरेका छौँ र केही ठाउँहरूमा अब ग्राभेलहरू हुँदैछ। जस्तो अहिले सडक निर्माणको विषयमा राखिदिनु भयो, विशेष गरेर तपाईँले कसरी न्यूनतम लागतमा जनतालाई उपयोगी हुने गरी र सबै चाहिँ बस्तीहरूमा सडक विस्तार गर्न सकिन्छ। बाटो घुमाउन थालेपछि त्यसको कस्ट पनि बढ्ने भयो, दुर्घटनाको जोखिम पनि बढ्ने भयो, धेरै टर्निङहरू भइसकेपछि अर्थात् चाहिँ भिरालो जमिनतिर लाँदा पहिरोको जोखिम पनि हुने भयो। कसरी वैज्ञानिक ढङ्गले आफ्नो कामहरूलाई अगाडि बढाउन सकिन्छ, जसरी सडक विस्तारलाई चाहिँ मैले एउटा मापदण्डमा ढाल्ने कोसिस गरेको छु भनेर राखिदिनु भयो। अब यो सडक विस्तारको अवस्था पछाडि अब धेरैवटा विषयवस्तुहरू छन्। अब यो समेट्नुपर्ने समय छोटो भयो भने धेरै कुरालाई समेटेर त यहाँबाट तपाईँले गाउँपालिकाको विकासलाई कसरी गर्नुभयो भन्ने विषयमा समेट्न खोजिरहेको छु म। अब यो विकासको सूचक अन्तर्गत स्वास्थ्य पनि पर्यो, त्यो सँगसँगै शिक्षा पनि छ। अहिले त मैले जान्न खोजेको चाहिँ तपाईँले अब जनताहरूलाई स्वास्थ्य सम्बन्धी सेवा दिनका लागि, स्वास्थ्य सेवा पुर्याउनका लागि होइन खेल्नुभएको भूमिका कस्तो छ, के गर्नु भएको छ स्वास्थ्यको क्षेत्रमा चाहिँ? स्वास्थ्यमा अब हामीले जसरी अगाडि बढ्नु पर्ने थियो, हामी आउँदाखेरि पुरानो ढङ्गको भवनहरूमा हामीले सञ्चालन गरेको थियौँ। भौतिक रूपमै हामीले त धेरै त अब भौतिकलाई नै विकास मान्ने संरचना चाहियो, बानी छ नेपालीहरूको। त्यसो हुँदाखेरि हामी आउँदाखेरि भनेको चाहिँ कोट र अन्नपूर्णको स्वास्थ्य चौकीहरू मात्रै भर्खर बन्दै थियो। पछि हामी आएपछि बुझाएको, त्यो पनि हामी आएपछि नै निर्माण भयो। र अहिले मुख्य गरेर धन्यवाद दिन चाहन्छु धेरै कर्मचारी साथीहरू, हाम्रो नेपाल सरकारको कर्मचारी साथीहरू काठमाडौँमा हुनुहुन्छ, विशेष गरेर तल्लोपट्टिकै साथीहरू, कोट लेखरका गोगर्नेको साथीहरूले सहयोग गर्नुभएको छ। मैले माग गरेको छु। अनि अहिले चाहिँ लेखरका 9 नम्बरमा हाम्रो टेन्डर खुलेर काम सुरु भइरहेको छ, स्वास्थ्य चौकी निर्माण भइरहेको छ, गोगर्नेमा सक्नु लागेको छ, कोटको तल्लो 6 नम्बरमा सक्नु लागेको छ, खाओमा सुरु आदि काम गरिसकेको छ। एवं प्रकारले छिनामखुमा पनि पुरानो भवन थियो, 3टा स्वास्थ्य चौकीमा थिएछ। त्यो पछाडि अहिले हाम्रो नाईको टेन्डर हुनु लागेको छ, सायद आज भोलि कहिले हुन्छ होला। अनि 1 नम्बर तिम्माको गर्दाखेरि भौतिक निर्माणमा हाम्रो अब सबै स्वास्थ्य चौकीहरू पहिलेको जस्तो जीर्ण अवस्थामा छैन र त्योको पुनर्निर्माणबाट होस् अथवा स्वास्थ्य मन्त्रालयबाट हामीले प्राप्त गरेका छौँ। त्यो रोल हामीले गरेको, मैले गरेको। त्यसमा मुरी धन्यवाद चाहिँ स्वास्थ्यमा रहने भानुभक्त
चिन्नुहुन्छ नि त, यहाँ पहिले एलडी भएर आउनुभएको थियो। उहाँ लगायत मातृका नेपाल अरू अरू साथीहरू, श्रेष्ठ साथीहरू हुनुहुन्छ, सबैलाई मुरी धन्यवाद दिन्छु यो मिडियाबाट। अनि अब स्वास्थ्यमा अब हाम्रोमा कर्मचारीहरूको अभाव छ। हजुर, थाई कर्मचारीले आज नियुक्ति लिएर आउँछ, अनि केही समय बसेपछि उसले विभिन्न ट्रेनिङहरू पनि गर्छ, अनि आफ्नो घर पाएकोमा सट्ट सरुवा जान्छ। त्यसपछि हामीले करारमा मान्छेहरू राखेका छौँ र जनतालाई आवाज हुने गरी, जनतालाई दुःख नहुने गरी अहिले पनि हामीले धेरै करार कर्मचारी राखेर स्वास्थ्य चलाइरहेका छौँ। यो विडम्बना भनौँ अथवा के भन्ने, हाम्रो भूगोल अब अहिले त सुगम नै भयो, मध्य पहाडीले गर्दा हाम्रो होइन सुगम छ। यद्यपि मान्छे दुर्गमको हिसाबले हेरेर यहाँनिर लामो समय बस्दिँदैन, त्यो कुरा चाहिँ एकदम दुःखको कुरा छ। स्वास्थ्य राम्ररी सञ्चालन भइरहेछ। विशेष गरेर अब पूर्वाधार विकास गर्न, विस्तार गर्नको लागि त पूर्वाधारहरू चाहियो, भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो। गाउँपालिकाले केही लगानी गरिरहेछ, तपाईँले पहल कदमी गर्नुभएको छ, त्यो भएर स्वास्थ्य संरचनाहरू पनि अलिकति समस्या भनेको कर्मचारीको छ, त्यसको व्यवस्थापनको लागि तपाईँले पहल प्रयत्न गरिरहनु भयो होला। अर्को महत्त्वपूर्ण विषयवस्तु जस्तो शिक्षा, पछिल्लो समय शिक्षाको अलिकति गुणस्तर कायम भएन, शिक्षाका चाहिँ भौतिक संरचनाहरू त्यति राम्रो भएनन्, विद्यार्थीहरूको पढ्ने वातावरण अलिक छैन भन्ने खालको गुनासो पनि आउँछ होइन। तपाईँले ती विद्यालयहरूलाई चाहिँ विद्यार्थी मैत्री अर्थात् चाहिँ त्यहाँबाट चाहिँ गुणस्तरीय शिक्षा दिनका लागि भौतिक संरचनाको विकासको लागि के गर्नुभएको छ र त्यसको चाहिँ शैक्षिक गुणस्तर अझ उकास्नका लागि अन्य संरचनाहरू अर्थात् चाहिँ पठन पाठनको विधि, खाजाको व्यवस्था अर्थात् लगायत के कामहरू कसरी गर्नुभएको छ? नेपाल सरकारले तोके अनुसार सबै हामीले सञ्चालन गरिरहेका छौँ शिक्षाको विषयमा। भौतिक निर्माणको कुरा गर्ने हो भने मेरो त अब 45वटा विद्यालयहरू, 46वटा विद्यालयहरू, सबै संरचनाहरू अब खुल्ला अवस्थामा भएको हुनाले अब जस्तो भवनहरू छ त्यो अनुसार मा पनि गाईबस्तु आउने गर्ने केटाकेटीहरूको बिजोग भएको हुनाले मैले घेराबार गर्नुपर्छ भनेर म केही स्कुलहरू अनुगमन गरेपछि ट्याम्के मैले स्ट्यान्डर्डको घेराबार गर्नुपर्छ भनेर हामीले ठेक्का खुलाएर त्यो घेराबारको लागि धेरैवटा स्कुलहरूलाई भनेको अब लगभग 2-4वटा 3टा जति कम्प्लेन गर्दै थियो हामीले चाहिँ लगिनाम सर भन्दै थियो, नभए अरू सबै हामीले फुलफिल हालिसकेका छौँ। अब त्यो भएपछि घेराबार गरिसके पछाडि धेरैवटा स्कुलहरू हामीले ब्रिटिससँग ब्रिटिस वेलफेयरले बनाइदिएकोमा हाम्रो पनि लगानी छ। त्यसो हुँदाखेरि अब कति ठाउँहरूमा पहिरो भत्किरहेछ, त्यहाँ हामीले बनाउनु पर्ने हुँदो रहेछ। त्यहाँ चाहिँ अब वालहरू उठाउनेदेखि लिएर भवनै भत्केर जाने त्यो संरचनाहरू बचाउनु पर्ने यी चिज हेर्दाखेरि शिक्षामा हाम्रो धेरै लगानी भएको छ। तर देखिँदैन, के देखिँदैन भन्दाखेरि एउटा मात्रै स्कुल भएको राम्रो भन्नुपर्छ होइन। 45-46वटा स्कुलमा थोरै लगानी भए पनि धेरै अमाउन्ट जान्छ नि त बजेट। हजुर, त्यो चिज चाहिँ मान्छेले नदेख्ने, अनि मान्छेले गुनासो गर्छ, सरहरू गर्नुहुन्छ हामीलाई चाहिँ शिक्षामा लगानी गरेन भन्नुहुन्छ। अन्त मेरो चाहिँ अनुरोध छ, कम्तीमा तपाईँ हेडमास्टर भएको हिसाबले स्कुललाई त राम्ररी चलाउनुहोस्। तपाईँ टिचर भएको हुनाले छोरा त विद्यार्थीलाई त राम्ररी पढाइदिनुहोस्। म गाउँपालिकाको अध्यक्ष छु, मैले गाउँपालिका कसरी चलाउँदैछु भन्ने मलाई पनि थाहा छ। तर हामीले आफ्नो घरै नचलाउन नसक्ने मान्छेले फलानाले यस्तो चलाउन सकेन, ढिस्काले यसो गर्न सकेन भन्ने भन्दा पनि मैले स्कुललाई राम्ररी गर्नुपर्छ भनेर, मैले जसरी म गाउँपालिकालाई मैले राम्रो गर्नुपर्छ सकिन्जेली भनेर मैले 2-4वटा इन्टरभ्यूहरूमा मैले भनेको थिएँ, म सक्दा राम्रो गर्छु तर ट्याम्की मयङलाई म बिगार्दिनँ। बिगार्ने भनेको के? बिगार्ने भनेको पहिलो नम्बर मैले बिगार्न चाहेँ भने म करप्सन गर्न सुरु गर्नु पर्यो। एकैछिनमा सकिन्छ नि त। त्यो भएपछि मैले गरेपछि अरूले पनि गर्छ। तलसम्म त्यस्तो भयो भने के हुन्थ्यो? यस्तो हुन्थ्यो त, बिजुली बल्थ्यो, अरू चिज पो हुन्थ्यो। त्यसो भएको हुनाले हामीले सकिन्जेली शिक्षामा लगानी गरेका छौँ। तर सबै मान्छेको पहल कदमी राम्रो होस्। शैक्षिक गुणस्तर उक्सिन सकेको छैन कि हाम्रोमा बेसै राम्रो बनाइदिँदैन भन्छ माथिको टिचरहरू। तलबाटै निल भएर आएपछि हामीले कसरी उसको वृद्धि स्तर गर्न सक्छौँ? त्यो भएर शिक्षा खच्केको भन्ने तर्कहरू पनि छ। यद्यपि केही स्कुलहरू मिहिनेत गरेर धेरै राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई धन्यवादै दिन चाहन्छु। त्यसो हुँदा शिक्षा
ट्याम्की मैनको शिक्षा पनि अरू पालिकाहरू जस्तै हो, तर अझै हामीले सुधार्ने प्रयत्न गरेका छौँ। हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ। त्यसो हुँदाखेरि अहिले पनि हामी अनि मान्छेहरूले भन्ने गरेको कुरा जस्तो तपाईँ नै शिक्षामा लगानी गर्नुहुन्न भने कसले गर्छ होला, किन म पढेको भन्ने छ नि त। मैले मास्टर डिग्री गरेँ, शिक्षामा लगानी गरिएको छ। शिक्षालाई सुधार उन्मुख गर्ने भनेर अब नमुना स्कुलहरू पनि हामीले घोषणा गरेका छौँ। नेपाल सरकारले पनि नमुना स्कुल एक पालिका बनाउने भनेर। अब जस्तो मेरै पहल कदमीमा तिम्मामा हामीले चाहिँ स्टाफ नर्स एकजना टिचरको दरबन्दी लिएको। अब अहिले फेरि त्यहाँको कर्मचारी त्यो शिक्षकले नै धोका दिएर कता लाग्यो अरे। अब अहिले फेरि प्रदेशले खुलाउनुहुन्छ होला, सायद खुलाउनु पर्ने, अहिलेसम्म खुलाएको छैन। त्यसो भएपछि हामीले गर्ने काम शिक्षामा धेरै गरेका छौँ। शिक्षाको विषयमा राख्दिनुभयो, आफै पनि त्यसको विषयमा अध्ययन गर्नुभएको छ। विद्यालयहरूको अवस्था अघि पनि तपाईँले उठाउनु भयो। धेरै विद्यालयहरूको घेराबारा नहुँदा चाहिँ गाईबस्तुको बहुचरण जस्तो हुने, त्यही अनुसारले चाहिँ त्यहाँका भौतिक संरचनाहरूमा क्षति पुग्ने लगायत कामहरू थियो। तपाईँले त्यो घेराबारको कार्यक्रम ल्याइदिनु भयो, भौतिक संरचनाहरू निर्माण गर्नुभएको छ। त्यसले पनि केही सहज भयो र भन्न समग्रमा हेर्ने हो भने विकासमा, शिक्षाको विकासमा यसले केही न केही सहयोग पुग्छ। अलिकति कृषि क्षेत्रमा प्रवेश गरौँ। तपाईँको पालिकामा कृषिका धेरै कृषियोग्य जमिनहरू छन्, तर त्यो समस्या के छ भने अब कृषि क्षेत्रको विकासमा तपाईँले त्यो विषयमा तपाईँले पक्कै राख्नु होला। बाँदरको समस्या पनि अत्यन्तै, बाँदरले गर्दा पनि धेरै बस्तीहरू त्यता तल्लो भेगतिर बस्न नसकेको अवस्था पनि छ। समग्रमा यो बाँदरको समस्या समाधानको लागि तपाईँले कसरी काम गरिरहनु भएको छ अथवा के गर्नुभयो र कृषिको विकासका लागि चाहिँ गाउँपालिकाले योजनाबद्ध रूपमा कसरी काम अगाडि बढाएको छ त पनि अलिकति थोरै राख्नु। ध्रुव राई अध्यक्ष भइसकिसके पछाडि बाँदरको कम्प्लेन धेरै थियो। हजुर। अनि के गर्ने भन्दाखेरि अब धेरै छलफलहरू गरियो। यहाँ जिल्ला प्रशासनमा सुदन किराती माननीय प्रमुख अतिथि भएकै बैठक थियो। त्यहाँनिर के गर्ने भने कसैले केही नगर्ने भनेपछि मैले चाहिँ त्यहाँदेखि घोषणा गरेँ बाँदर चाहिँ मार्नुपर्छ, मारेपछि मात्रै यसको चाहिँ समाधान हुन्छ। अब यसलाई संरक्षण गर्नेहरूले हो भने लगेर जानु। अब त्यहाँ चाहिँ अब पशु अधिकार कर्मीको कसको कुरा के, अनि एकचोटि हाम्रोमा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल आउनु हुँदाखेरि त्यहाँ पनि मैले बाँदरको समस्याको बारेमा बोल्दाखेरि बाँदर मार्नुपर्छ भन्ने कोणबाट मैले बोल्दाखेरि बाँदर मार्नु हुँदैन भन्ने साथीहरूलाई, त्यसो भने तिमी मेरो जनताको घरमा बस, काठमाडौँमा तिम्रो घरमा बरु म भात तिउन खाने पैसा म दिन्छु, सरकारले दिन्छ, यहाँ तिमी त्यो कमाइ किसान गरेर बस्नु अनि बाँदर पाल्नु भनेपछि त्यहाँदेखि त्यो सरहरू चुइक्क बोलेन होइन। भनेपछि त्यस पछाडि हामीले बाँदर खोरमा पारेर धेरै 400-500 जति व्यवस्थापन गर्यो टोलीले, जनताले फेरि। अनि त्यस पछाडि त्यो भएपछि अलिक बसाइ सर्नु कम चाहिँ भएको छ, फेरि फैलाउँदैछ भने चाहिँ फेरि खोर बनाऊ भनेको छु मैले। बाँदर अनि मल भनेपछि म जनताको काम गर्ने भएको हुनाले जनताहरू मसँग खुसी नै हुन्छ जस्तो लाग्छ। त्यो कुराहरू उठाएपछि जनता त अब एक खालको मन त छुन्छ नि त मान्छेले। बाँदर व्यवस्थापन गर्ने अरूले केही पैसा लगानी गर, हामीले पैसा लगानी नगर्ने बाँदरलाई व्यवस्थापन गऱ्यौँ। अरू के छ कृषिको यति बेला मल वितरण लगायत अनि विकासको लागि? मल रोकिएको थियो, अब मल त्यतिखेर अब आफै लागेर डाङकिडाङ ल्यायो। मलको पैसा ठेकदारले खाइदियो भनेर जनताले उजुरी गरेर ठेकदारसँग बसेर फकाइ फुलाइ गरेर जनताको पैसा मैले सबै फिर्ता गरिदिएँ। त्यो चिजहरू भनेपछि अब म चाहिँ के हो भने कोही पनि हाम्रो टेम्केमेनको जनता, मेरो जनताहरू चाहिँ अन्यायमा नपरोस् भनेर म लाग्छु र म कडागरी लाग्ने मान्छे हो। त्यो भएको हुनाले अब हाम्रो अब त्यहाँनिर अलैँची जोन छ, अदुवाको कार्यक्रम हामीले गरिरहेका छौँ, मौरी पालनको विषयमा हामीले गरिरहेका छौँ, सुन्तला जोन छ। यी हेर्दाखेरि हाम्रोमा कृषिको आकर्षण नै छ। अझै हाम्रो 5 नम्बरको चोलन्ती एरियाबाट लगभग 15-12-14 ट्र्याक्टर चाहिँ बर्खामा हुने हाम्रो निङ्गुरो बेचेको सुन्दाखेरि मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। जुन चाहिँ धरान लाँदो रहेछ यहाँदेखि निङ्गुरो, त्यहाँबाट धरान चोलन्तीबाट। हजुर। अब धेरै विषयहरू समेटिए,
कृषि लगायत अन्य विषयहरूमा तपाईँले आफ्नो धारणा राख्नुभयो होइन। यो तपाईँहरूको अब अन्तिम कार्यकाल पनि जनताका आवश्यकता पुरा गर्नलाई तपाईँले धेरै मेहनत गर्नुभयो, आफ्नो क्षमता प्रदर्शन गर्नुभयो, जनतालाई विकासको अनुभूति दिलाउनुभयो होइन। यो कार्यकालमा तपाईँले आफ्नो जुन तन मन लाएर जनताको साथ सहयोग लिएर जुन काम गरिरहँदा यो अन्तिम कार्यकाल पनि भएको हिसाबले तपाईँले यी जनताहरूलाई चाहिँ मैले दिएको कार्यक्रमले यी गरेका कार्यक्रमले पक्कै पनि यो चाहिँ अनुभूति पर्यो भनेर अन्तिममा तपाईँले सम्झन लायक कार्यक्रमहरू अलिकति सम्झाइदिनु। अर्को एउटा अब गरिब दुखी भएको हुनाले म पनि हजुर गरिब दुखीहरूको घरमा फुसको छाना थियो। फुसको छाना मैले मुक्त गरेर हिँडौँ भन्ने मेरो लक्ष्य थियो। लगभग अब 150 घर जस्तो बाँकी रहने अथवा त्यत्रो पनि छैन होला, लगभग 100 घर जस्तो बाँकी रह्यो। त्यो मैले गर्न सकिनँ, धेरै पैसा छुटाउनु पर्ने थियो। 100 घर भनेको 50 लाख पैसा छुटाउनु पर्ने थियो, पैसा हामीसँग नभएर। अनि केन्द्र सरकार केपी ओली सरकारकै पालोमा छाना जनतालाई दिने कार्यक्रम परेको हुनाले हामीले पनि लगभग 3-4 करोड पैसा लगानी गरेर धेरैवटा वार्डहरू त फुसको छाना मुक्त हामीले गरिसक्यौँ। जस्तो घोषणै गरेको भनेको त अब गरेको छैन होला सायद। 3 नम्बर, 4 नम्बर, 6 नम्बर, 8 नम्बर, 7 नम्बर त्यति त अब लगभग छैन होला, निल जस्तै छ। अब बाँकी रहेको भनेको 5 मा केही घरहरू छ, 9 मा केही घरहरू हुन्छ, 8 मा 8 अरे 2 मा र 1 मा। त्यहाँ पनि अहिले नपरेको पनि एउटा वार्डमा हामीले 75 जनालाई चाहिँ हामीले के गरेको छौँ, फुसको छाना दिएको छौँ मेरो कार्यकालमा, यो कार्यकालमा है 5 वर्ष अवधिमा। अनि कति ठाउँमा चाहिँ अब मान्छे के भन्छ, सहयोग नगर्ने खालको हुँदो रहेछ कि। अब त्यत्रो घरको छाना दिएको छ, अलिकति पुतली पाटामा कतै नपुग्नु पनि सक्छ नि त। त्यतिखेर चाहिँ के भन्छ, पुतली पाटामा पुगेन भनेर रिसाउने। घर त उसको हो नि त, त्यो त सरकारले गरोस् भनेर न दिएको हो। अलिअलि त लगानी गर्नु नि त, बनिबुत्तो गरेर भए पनि लगानी त गर्नु पर्यो नि त। त्यो चाहिँ नगर्ने खालको कन्सेप्ट। अनि मान्छेहरू त्यस्तै नेगेटिभ कुराहरूलाई मात्रै बेसी बोकिदिने, यो चिजहरू हेर्दाखेरि त्यत्रो अब 400-500 घरलाई 800 जस्तो घरलाई हामीले छाना बाँड्दाखेरि जनताहरूले त्यति चित्त दुखाउँछ जस्तो मलाई लाग्दैन। त्यस्तो चित्त दुखाउँछ जस्तो लाग्दैन। अनि एउटा सम्झिन लायक त बिजुली भइगयो, सडक अब तपाईँले बुझिहाल्नुभयो होइन। अनि अविस्मरणीय मैले सम्झिन योग्य भनेको चाहिँ अब केही पाटोहरूमा अब मेरो चाहिँ असफल बनाउनको लागि लाग्ने टिमै अब आफ्नै भित्रको पनि थियो। भाषणमा पनि त्यस्तै बोलिदिने, कहाँ के गर्ने, राम्रो मात्रै कुरा होइन नि त, नराम्रो चिजहरूले पनि हाम्रो म पनि मान्छे हो नि त, मान्छेको दिमागमा चाहिँ अलिक अप्ठ्यारो पार्ने खालको हुने। त्यसो हुँदाखेरि अब धेरै कामहरू गरिएको छ। अब जनताहरूले त्यसमा महसुस गर्नुहुँदै होला र गर्नुहुनेछ, म त अपेक्षा गर्छु। र अब नेपालको यो अहिलेको परिपाटी, मान्छेलाई हेर्ने दृष्टिकोण, जुन नेताहरूलाई अझ हेर्ने दृष्टिकोण, यो चाहिँ करप्सन गर्छ, फटा हो नेता भनेको भन्ने चिजबाट बचाउँ भनेर म धेरै प्रयत्न गरेर सबै मेरो जनप्रतिनिधिहरूलाई बचाउनको लागि त्यो काममा लाग्नुहुन्न भन्ने कोणबाट मैले धेरै गाइडिङ गरेको छु। त्यो गर्दाखेरि सायदै तपाईँ पत्रकार साथीहरू त धेरै चलाक हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छैन होला। टेम्कीमयमा करप्सन यसरी भयो भनेर सुन्नुभएको छैन होला। तर ठेक्का कसले पारेकोमा अख्तियारमा कसैले हालिदिएको छ, छासा छुसा 1-2टा मैले थाहा पाएको 2टा हालेको छ, अरूमा अख्तियार पनि छानबिन गर्न पनि आएको छैन। किन आएको छैन भन्दाखेरि सायद दूत त सिडिओ कार्यालय नै हो, सिडिओ कार्यालयले पनि ट्याम्केमाङमा त्यस्तो हुँदैन भन्ने रिपोर्ट, किनभने यहाँको अकाउन्टेन्ट त सिडिओको अकाउन्टेन्ट त मेरो एकाउन्टेन्ट भएर लामो समय बसेको पनि छ। त्यो भएको हुनाले हामीलाई विश्वास गरेको छ र अहिलेसम्म शिर ठाडो गरेर हिँड्ने वातावरण बनेको छ। धेरै कामहरूमा जनताले, विपक्षले, हाम्रो पार्टीको नेताहरूले सबैले सहयोग गर्नु भएरै म यो ठाउँमा पुगेँ। ट्याम्केमाङको जनता त्यो ठाउँमा हुनुहुन्छ। करिब यो बसाइको अन्त्यतिर आयौँ। यो तपाईँको 5 वर्ष कार्यकाल धेरै सपनाहरू लिएर आउनु भएको थियो। जनतालाई यो काम गरेर चाहिँ विकास गर्छु, यसरी जनतालाई चाहिँ सुखद अनुभूति दिलाउँछु भनेर तपाईँ लाग्नु भएको थियो। काम गर्दै जाँदा
5 वर्षे कार्यकाल त्यति धेरै लामो त हुँदैन। पक्कै पनि तपाईँको अझै पनि यी योजनाहरू गर्न पाएको भए अझै जनताले यो अनुभूति गर्न पाउँथे, अर्थात् चाहिँ यो कामलाई यसरी बढाउँथे, यो काम चाहिँ अधुरै रह्यो भन्ने खालका धेरै कामहरू होलान्। तपाईँले यो कार्यकाललाई अझ निरन्तरता दिन पाउनुभयो भने अर्थात् चाहिँ तपाईँले यो विकास गर्छु भनेर राख्नुभएका भिजनहरू के थिए? तपाईँले यो समय त अन्त्य भयो, अब त त्यति धेरै काम गर्ने अवस्था छैन। यद्यपि तपाईँले आफ्नो कार्यकाललाई अझै यसरी बढाएर लैजान पाउने हो भने तपाईँले देख्नुभएका सपना अथवा तपाईँले अझै पुरा गर्न बाँकी रहेका कामहरू चाहिँ के छन् त्यो पनि राख्दिनु। अब यो कार्यकाल त अब 2-4 महिनापछि चुनाव भयो भने सकिने हो। हजुर। तर निरन्तरता अब जनताले चाह्यो भने फेरि कार्यकाल त अझै बढ्ला। नेपालको कानुन अनुसार म 2 चोटि उठ्न पाउँछु, होइन, संविधान अनुसार। त्यसो हुँदाखेरि अब मैले गर्ने भनेकै अब सडकलाई एकदम व्यवस्थित गर्ने मेरो लक्ष्य हुन्छ। हजुर। अनि कृषिमा कसरी व्यावसायिक बनाउने जनतालाई त्यता लक्षित हुन्छ। शिक्षालाई कसरी सही मार्गदर्शन गराउने त्यो हुन्छ। शिक्षाको रिजल्ट आजको आजै निस्किँदैन, तर कृषिमा केही समयपछि देखिन्छ। पर्यटनमा त हाम्रो छँदैछ लगानी जति गऱ्यो यति धेरै लगानी गरिएको छ, पर्यटनमा धेरै लगानी गरेको छ। त्यही चिजहरू फेरिमा रहेर जनतालाई समृद्ध बनाउनेमा नै अबको दिन चाहिँ फेरि जान्छ। फेरि तपाईँले अब थप योजना भनेको यसलाई व्यवस्थित गरेर लैजाने, त्यही हो। बाँकी कामहरू विद्युतीकरण गरिसक्नु भएको छ, त्यसको अलावा अरू कामहरूलाई चाहिँ व्यवस्थित गरेर लैजाने तपाईँले। मेरो सपना पुरा नभएको भनेको फुसको छाना मुक्त गर्ने सपना पुरा भएको थिएन, त्यो भइहाल्छ। हजुर। होइन, अब हुन्छ। अनि विद्युतको बारेमा त म अरूलाई भाषण गर्नै नदिने मान्छे हो। फेरि अर्को चुनावमा म अरूलाई भाषण गर्नु दिन्न भनेको थिएँ, त मैले पुऱ्याएँ नि त। बोलेको पुऱ्याउने मान्छेलाई जनताले नगरेर कसलाई गर्नु पर्यो। अब ठिकै छ, अब समय मिलेछ भने, अब पार्टीले विश्वास गरेछ भने फेरि जनताको सामुन्ने म कुनै दिन त आउँछु नै। त तुरुन्त आउने कि पछि आउने भन्ने कुरा छ। पछि भने म माननीयहरूको लागि आउन सक्छु। अहिले तुरुन्तै चाहिँ आयो भने फेरि पनि पालिकाकै अध्यक्ष बन्नको लागि आउँछु कि भन्ने हुन्छ। त्यतिखेर चाहिँ अब जनताहरूले के गर्नुहुन्छ, होइन। तर म विश्वास त छु त्यो जुनसुकै पार्टीको मान्छेहरूको पनि सकारात्मक खालको कुराहरू सुन्दाखेरि म उत्साहित पनि छु। भरै होला म ढल्नु पनि सक्छु, होइन। कोही गरी ढलिन्छ नि त, राम्रो हुँदै पनि ढल्छ। त्यसो हुँदाखेरि मलाई कुनै फिकर हुँदैन, ढल्दाखेरि पनि फिकर हुँदैन। तर पार्टीले विश्वास गर्यो भने म जनताको बिचमा उभिन्छु। हस्, व्यस्त हुनुहुन्थ्यो, हामीले यो समय दिनुभयो अनि आफूले यो कार्यकालमा जनताका लागि, जनताको सुशासनका लागि गर्नुभएको कामको विषयमा, आफूले गर्नुभएको प्रयत्नको विषयमा सबैलाई जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँ लगायत सम्पूर्ण टिमलाई र मेरो यो जनता सामु मेरो आवाजहरू बुलन्द गराइदिनु भएकोमा तपाईँहरूको सबै परिवारलाई धन्यवाद छ। दर्शकवृन्द, हामीले यो बसाइमा आज भने टेम्केमय गाउँपालिका अध्यक्ष ध्रुवराज राईसँग निर्वाचित भएर आइसके पछाडि यहाँका जनताहरूलाई विकासको अनुभूति दिलाउनका लागि, यहाँका जनताहरूलाई आर्थिक रूपमा सक्षम बनाउनका लागि, यहाँको शैक्षिक क्षेत्रको विकासका लागि, सडकको विस्तारका लागि लगायत पर्यटकीय क्षेत्र सँगसँगै जनतालाई आर्थिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ, यहाँको जनचेतनालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र समग्रमा यो कार्यकालमा के कसरी काम अगाडि बढाउनु भयो र जनतालाई विकासको अनुभूति दिलाउनका लागि तपाईँले के कसरी भूमिका खेल्नुभयो भन्ने विषयमा हामीले उहाँसँग यो समय अवधिभर रहेर जानकारी लियौँ। र यो आजको बसाइबाट भने हामी इन्टायर टिम बिदा हुन चाहन्छौँ। नमस्कार।